दर्शकवृन्द नमस्कार नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालले काठमाडौँका विभिन्न ठाउँको फोहोर उठाइरहेको छ सरकार तथा विभिन्न नगरपालिका महानगरपालिकाको प्रतीकात्मक रूपमा विरोध भनौँ अथवा फोहोर उठ्न सकिरहेको छैन त्यस स्वरूप प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भातृ संगठनले यस्तो काम गरिरहेको छ हामी युवा संघका केही व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ नेकपा एमालेको युवा सङ्घ अन्तर्गतको युथ फोर्सले चाहिँ हजुर हामी जस्तो युवा हामी बालिन शाह जस्तै टाइपको मान्छे एउटा राजनीतिमा एमालेमा सम्बद्ध भए पनि हामी युवाहरू चाहिँ सेम बालिन शाहको जस्तै भिजन भएको एक युवा हौ यो एउटा सङ्गठन हो यसले चाहिँ बालिन शाह जस्तो मान्छेहरूलाई सधैँ सपोर्ट गर्नुपर्छ त्यसरी खेल खेल्नु यो खेल खेलिएकै हो हेर्नुहोस् यताबाट पुलिस पठाउने उताबाट चाहिँ तपाईँले भने जस्तै विभिन्न राजनीतिक पार्टीहरूले हस्ताक्षर गरेर बाहिर चाहिँ सूचनै निकाल्ने होइन जसको विरुद्धमा लाग्ने यो सबै उनीहरूले खेल खेलेको हो सर भनेको बालिन शाह विरुद्ध खेल खेलेकै हो बालिन शाह विरुद्ध केही हदसम्म खेल खेलेकै हो देखिन्छ सत्तापक्षले होइन यसमा एमालेको हात छैन यसमा एमालेको हात बिल्कुल छैन केही व्यक्तिहरू सामेल भएको देखाइन्छ तर त्यो होइन उहाँलाई असफलता त भन्नु हुँदैन उहाँले काम गर्ने कोसिस गरिराख्नु भएको छ हजुर उहाँलाई सहयोग चाहिँ गर्नुपर्छ उहाँ बिल्कुलै नयाँ विचार बोकेर हजुर नयाँ ढङ्गले एउटा राजनीतिमा प्रवेश गर्नुभएको मान्छे हो स्वतन्त्र व्यक्ति हो उहाँलाई हामी जुनसुकै पार्टीमा रहे पनि हामी जस्तो युवाले चाहिँ उहाँलाई साथ दिनुपर्छ उहाँलाई सधैँ सपोर्ट गर्नुपर्छ र उहाँले गर्न खोजेको त्यो जुन कार्य छ नि जस्तो बन्चारी डाँडामा कतिले विरोध गरे अवरोध गरे भने छ त्यस्तो कुराहरू गर्नु हुँदैन हामीले रचनात्मक चाहिँ भूमिका खेलेर उहाँलाई सधैँ साथ दिनुपर्छ भन्ने लाग्छ काठमाडौँ नगरपालिका मात्र होइन नि त बन्चारी डाँडामा फोहोर लग्ने त अरू नगरपालिका होला काठमाडौँमा पनि बाँकी नगरपालिकाहरू छन् भक्तपुरमा छ ललितपुरमा छ तर बालेन शाहले चाहिँ पहिल्यै उसको चुनावी एजेन्डामा के बनायो भने हजुर म फोहोर व्यवस्थापन गर्छु भनेर चुनावी एजेन्डामै पहिलादेखि एक दुई तिन चार कति हुन्छ त्यो बुँदामा राखेको कारणले गर्दा अहिले सबले बालेन शाह मात्रै भनेको हुन् त्यो समस्या त अरू नगरपालिकाको नि हो नि हो उनीहरूले किन सम्बोधनै गर्दैनन् उनीहरू चाहिँ किन त्यसमा लागि पर्दैन किन बालेन शाहको मात्रै नाम जोडिन्छ भन्दा एउटा बालेन शाहलाई कमजोर बनाउन खोजेको हो कि कोही पक्षले मेरो मिलन केसी युथ फोर्स केन्द्रीय सदस्य स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई जसरी चाहिँ उसले पुरा गर्न नसकेको र हाम्रो सहरको चाहिँ प्रत्येक गल्लीहरूमा यसरी नै फोहोरको थुप्रोहरू चाहिँ डङ्गुर भइराखेको हुनाले जनताको एउटा भरपर्दो जनताको विश्वासिलो पार्टी को चाहिँ भातृ सङ्गठन भएकोले यसले चाहिँ हाम्रो सङ्गठनले भ्याएसम्मको चाहिँ निरन्तरता दिँदै र अरूलाई पनि जगजगाउँदै अगाडि बढ्ने चाहिँ हाम्रो अभियान हजुर यो त देखावटी भएन सर तपाईँहरू त बन्चारी डाँडा पो जानु पर्दो सर होइन यहाँको जनतालाई पनि समस्या छ त्यो पनि तपाईँहरूकै जनता हो एकदम होइन त्यो होइन हजुर हामी के सोच्छौँ भने जहिले पनि हाम्रो उपस्थितिले गर्दा हजुर जो चाहिँ राज्यको एउटा निकायमा रहन्छ तिनीहरूलाई चाहिँ एक किसिमको चाहिँ पुस होस् रविन्द्र लामा मेरो नाम हजुर म युथ फोर्स नेपालको चाहिँ युथ फोर्स विभागको केन्द्रीय सचिव दर्शकवृन्द हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष हुनुहुन्छ वीरेन्द्र प्रजापति नमस्ते सर नमस्ते यो फोहोरको विषयमा हामीले फर्स्ट मिटिङमै हजुर बोर्ड बैठकमा हामीले चाहिँ काठमाडौँको फोहोर व्यवस्थित गर्ने भन्ने हामीले निर्णय गरेका थियौँ हजुर यसमा चाहिँ फेरि यो फोहोर चाहिँ व्यवस्थित गर्नको लागि एउटा समिति गठित भएको थियो क्या हजुर हजुर मेरो सापकै उसमा गठित भएको थियो होइन हजुर त्यो विषयमा हामीले पटक पटक यो फोहोरको विषयमा धेरै कुरा उठ्यो कि अस्ति भर्खर पनि तपाईँलाई थाहा होला होइन अस्तिको बैठकमा पनि यो फोहोरको विषयमा एजेन्डा नलागिकन अरू एजेन्डा ल्याएको थियो कि सबै एजेन्डा सबै स्थगित गरेर तपाईँहरूले फोहोरमा छलफल गर्नु विषयमा किनभने यो फोहोर त अहिले काठमाडौँभरि होइन अस्त व्यस्त छ होइन अहिले फेरि कोरोना बढिरहेछ होइन यो के अरे हैजाको महामारी पनि फैलिरहेको छ त्यस कारण हामी सबैशील हुनुपर्छ अरू काम नगर अरू काम त पछि गरे पनि हुन्छ हजुर त्यस कारण यो फोहोरमै चाहिँ हामी होइन सबैजना जानुपर्छ भन्ने हिसाबले हामी बोर्डमा 40 जना होइन हजुर सहित 40 जना छौँ हामी 40 जनाको हाम्रो एउटै निर्णय छ फोहोर कसरी उठाउनु पर्यो हामीलाई कहाँ लानुपर्ने हामीलाई कहाँ उपयोग गर्नुपर्ने हामीलाई पनि लानुहोस् तपाईँसँगै हामी हिँड्छौँ भन्ने हिसाबले हामीले मेयर साहबलाई कुरा राखेँ राखिसकेपछि त्यो जुन गठित भएको यो फोहोर समस्या समाधान गठन भएको होइन समितिले चाहिँ फेरि छलफल गर्यो छलफल गरिसकेपछि अब भनौँ न तपाईँलाई थाहा छ यो तपाईँहरूले रातारात गाई जात्राको टाइममा फोहोर उठाउनु भयो होइन महानगरले उठायो हजुर कोर एरियाको भनौँ होइन सबैको त होइन सबैको उठाउन सकेको छैन कोर एरियामा उठाउनु मात्र उठायो त्यो छ अब जुन यो युथ फोर्सकोमै केन्द्रित हौँ यहाँ जुन
प्रमुख प्रतिपक्षी दल सत्ता केन्द्रीय सत्ताको कुरा गर्ने हो भने प्रमुख प्रतिपक्षी दलको भातृ संगठन युवा संघ नेपालको हैन युथ फोर्सको चाहिँ यो अभियान चाहिँ यसमा तपाई आउनु भएको छ यसमा तपाईको ऐक्यबद्धता हो मेरो ऐक्यबद्धता हो हजुर किन फोर भने सबैको समस्या हो हैन राष्ट्रको समस्या हो अहिले युथ फोर्सको साथीहरु आउनु भएको छ उहाँलाई म स्वागत गर्न चाहन्छु र वरका तर्फबाट म धेरै धन्यवाद दिन पनि चाहन्छु हजुर अब यो सभा गर्ने कुरा देखि लिएर अरु विकास गर्ने कुरा सबैसँग हातमाले गरेर हामी अगाडि बढ्न सक्छौ हजुर किन भन्दा मेरो वडाकै अहिले यो सीमाना हो उता 30 वडा हो यता 5 वडा हो हैन अब हिन्ने नहुने गरी फोर भइरा छ यहाँ हजुर हैन अब साथीहरु आउनु भएको छ यो युथ फोर्सको हैन उहाँलाई म एकदम भित्री हृदय देखि स्वागत पनि गर्न चाहन्छु र फोर उठाउने काममा म आफै पनि लाग्छु हैन मुख्य दोषी त काठमाडौँको मेयर साहबहरुले भनिराख्नु भएको छ हजुर राजनीतिक दलका साथीहरुले जो सरकारमा हुनुहुन्छ उहाँहरुले पनि सहयोग गर्नुभएन विपक्ष एमाले नि सहयोग गरेन भन्ना छ त्यही कुरालाई इन्काउन्टर गर्न चाहिँ हजुर यो युथ फोर्सले चाहिँ यसरी सहयोग गरिराछ है भनेर एउटा जनतामा मेसेज पनि दिन खोजेको हो कि जस्तो लाग्छ हजुर अहिले एमाले प्रमुख प्रतिपक्षी दल छ हैन तपाईहरु एमाले निकट भातृ संगठन हुनुहुन्छ रचनात्मक कार्यक्रम हो यसमा हाम्रो पनि सेल्युट छ हजुर तर सर बन्चरी डाँडा पुग्नु भएको छ बन्चरी डाँडा त पुगिया छैन त्यहाँ समाचार चाहिँ आइराख्या छ त्यहाँ हिमालय साथीहरुले पनि हजुर असहयोग गरेया छ रे भन्ने आइराख्या छ तर त्यो होइन त्यो भिजिलान्ते केही साथीहरुले एमाले बनेर गरेया होला केही साथीहरुले गरे होला आफ्नो ठाउँमा छ तर युवा संघ र युथ फोर्सले चाहिँ हजुर जहिले पनि यो फोर उठाउने कुरा र यस्ता सामाजिक कुराहरुमा सधैं साथ दिन्छ भन्ने कुरा यो चाहिँ मेसेज स्वरूप पनि जनतालाई हो हजुर बन्चरी डाँडामा जुन आन्दोलन छ त्यसमा एमालेको संलग्नता छैन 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 यसमा हैन संलग्नता छैन भन्ने देखाउन खोजिएको पनि हजुर त्यही त त्यहाँको विकराल स्थिति हेर्ने भने त्यहाँको जनताहरु पनि फोहोरमाथि डुबिरहेका छन् बाटो खत्तम छ हैन अब हजुरहरुले जुन फोहोर व्यवस्थापन गरिरहनु भएको छ राम्रो काम हो तर यो फोहोर लगेर फेरि तपाईहरुले इँटा थुपार्ने हो बन्चरी त पुर्याउनु हुन्न आज पनि हानान्छ बन्चरीमा पुलिस र स्थानीय बीचमा हैन अनि यो त एक ठाउँको फोर अर्को ठाउँमा लाने मात्रै देखियो त सर यो चाहिँ कस्तो भने बन्चरी डाँडामा चाहिँ त्यहाँ चाहिँ सरकारले नै भूमिका निभाउनु पर्छ युवा संघ र युथ फोर्सले सक्दैन मैले देखेको चाहिँ यो फोरलाई बन्चरी डाँडामा नलगेर अन्त लाँदाखेरि कमसेकम युथ फोर्सको साथीहरूले सहयोग गर्ने रहेछ है युवा संघको साथीहरूले सहयोग गर्ने रहेछ फोरमाथि राजनीति नगर्ने रहेछ केही हदसम्म भए पनि अरू त विकल्प खोजेर कोही व्यक्तिसँग समन्वय गरेर कुनै ठाउँमा चाहिँ यो फोरलाई व्यवस्थापन गर्ने कार्य गर्दा पनि समाज यो एउटा पब्लिकमा चाहिँ राम्रो पोजिटिभ मेसेज जाओस् भन्ने उद्देश्यको साथ युथ फोर्सले यो कार्यक्रम अगाडि बढाएको छ हजुर यो जुन गाडी छ यो भाडामा लिनुभएको तपाईहरुले युथ फोर्सले यो भाडामा समन्वय गरेर लिएको समन्वय गरेर लिनुभयो भनेको निरन्तरता हुन्छ हजुर यो कार्यक्रम निरन्तरता हुन्छ यो फोर नउठेसम्म हजुर निरन्तरता दिने भन्ने कुरो छ त्यो चाहिँ पार्टी अब केन्द्रीय कमिटीको बैठकले के निर्णय गर्छ त्यो निर्णय गर्छ हजुर अब बालेन शाह समग्र कस्तो लाग्छ सर तपाईलाई बालेन शाह एकदमै राम्रो हजुर यो राजनीतिबाट विचलित भइसकेको थाकेका मान्छेहरूलाई राजनीतिमा चाहिँ एक थरी थाकेका र एक थरी राजनीतिमा आस्तै नभएको मान्छे यी नयाँ मान्छे चाहिँ के गर्छ है भन्ने हजुर त्यो मान्छेहरूको एउटा साझा प्रतिनिधि हो बालेन शाहलाई हामीले मेरो व्यक्तिगत रूपमा र युथ फोर्सको तर्फबाट पनि म भन्न चाहन्छु बालेन शाहलाई सहयोग गरेकै राम्रो सहयोग गरेरै जानुहुन्छ तपाईँहरू अहिले नेपालको राजनीतिक माहौल तपाईँलाई पनि थाहा छँदैछ एक किसिमको नपत्याउँदो धारमा बगिरहेको छ अथवा स्वतन्त्रहरूको ह्विम छ होइन नयाँ आउनुपर्छ भन्ने खालका कुरा आइरहेका छन् अहिले आम मानिसले के बुझिरहेका छन् हामी टिप्पणी हेर्न सक्छौँ भने बन्चरी डाँडामा माओवादी नेपाली काङ्ग्रेस र समाजवादीले बन्द घोषणा गरिसकेको छ यता एमालेको भातृ सङ्गठनले व्यङ्ग्य गरिरहेको छ भन्ने खालको कुरा आएको छ नि त सर यो जस्त दिएनन् नि जनताले होइन यो चाहिँ अर्को हाम्रो विरोधी पार्टीको चाहिँ मान्छेहरूले हामीलाई लाउने ब्लेम मात्र हो हजुर जुन दोस्रो दिन जस्तो लागिरहेको छ मलाई यो कतिसम्म जान्छ निरन्तरता तपाईँहरूको के हुन्छ आगामी कार्यक्रम यो हाम्रो चाहिँ हाम्रो गौरवशाली सङ्गठन छ हाम्रो सङ्गठनले चाहिँ एउटा अहिले निश्चित अवधिमा फोहोरहरूलाई चाहिँ अहिले केही हदसम्म हामी चाहिँ उठाउँदै लाने र भावी दिनमा यहाँको माटोले मागेअनुसार यहाँको चाहिँ समय यहाँको चाहिँ जुन अवस्थाहरूले क्रिएट गर्दाखेरि हामी निरन्तर जहिले पनि हाम्रो चाहिँ र हामी रहेसम्म हाम्रो सङ्गठन रहेसम्म जहिले पनि यस्तो काममा हामी अगाडि बढ्छौँ जुन काठमाडौँ महानगरपालिका भनौँ अथवा सरकार स्वयंले पनि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ यो बालेन शाहलाई मात्रै दोष जाने होइन काङ्ग्रेसलाई पनि जान्छ होइन सरकारलाई पनि जान्छ हजुर यो जुन सहरी विकासले बाटो नबनाएसम्म बन्चरी डाँडावासी सभा खुसी नभएसम्म
फोर त उठ्ने वाला यस्तै दुखचुक छ हैन हजुर यो फोर जमिरहँदा अब युवा संघले भनेपछि आफूले बुताले भ्याएसम्म उठाइरहनु हुन्छ एकदम तपाईको भने युवा संघ भनेकै नेपाली जनताहरुको चाहिँ पीर मार्ग नेपाली जनताहरुलाई जहाँ नेर अपख्यारो छ त्यहाँ उभिन्छु भनेर आएको हुनाले 100% डेफिनेटली युवा संघ जहिले पनि जनतालाई आवश्यकता परेको बेलामा जुनसुकै अवस्थामा जुनसुकै टाइममा पनि युवा संघको चाहिँ युथ फोर्स विभाग जहिले पनि लागिरहन्छ लागिरहन्छ म विशाल लामा युथफोर्सको केन्द्रीय सदस्य हुनुहुन्छ हजुर यो फोरको जुन विकराल स्थिति काठमाडौँमा छ हैन हजुर यहाँबाट उठाउनु पर्ने गन्तव्य भनेको बन्सरी डाँडा हो अहिले हजुर यो जान सकिरहेको छैन हजुर हैन अब तपाईहरुले पुर्याउँदै हुनुहुन्छ त्यसो भए यो अब हामीले जुन बन्सरी डाँडा को जुन जे जति जुन समस्या जुन देखिरहेको छ हामीले हजुर जुन यहाँका जुन मेयर काठमाडौँ नगरपालिकाका मेयर जुन हाम्रो बालिन शाहले उहाँले उठाउनु भएको छ त्यसको आवाजले जुन उहाँले जुन गर्नुपर्ने काम मेन जुन पॉइंट एजेन्ट उहाँको त्यो थियो त्यो गर्न नसकेको कारणले हजुर आज हाम्रो जुन हामी जुन युथ फोर्सको जुन साथीहरुले हरेक जुन हाम्रो पार्टीको जुन चाहिँ युवा संघ युथ फोर्स हरेक जुन भातृ संगठनको साथीहरुले चाहिँ अब जुन जे जति अहिले जुन यो काठमाडौँ नगरपालिका भित्र जुन देखिरहेछ फोरहरु त्यसलाई चाहिँ सबै जना उठाएर हामी युवाहरुले उठाएर एउटा ठीक ठाउँमा गन्तव्य कुन ठाउँमा त्यो उपयोग हुन्छ या बन्जरे डाँडा या अन्य ठाउँमा त्यसमा हामीले जसरी त्यहाँ चाहिँ राख्ने योजना हामीले बनाएको छ यहाँ उठाएर यो धेरै विकसित देख्यो हामीले हैन त्यसलाई चाहिँ यो उठाएर यताबाट जुन यहाँको अहिले देखेर छ यहाँ धेरै ठाउँमा देखेको छ यो कालो फूल भयो या रातो या एउटा रातो फूल भन्ने पनि त्यो दिन जत नै देखिरहेछ त्यसलाई चाहिँ सबै समेटेर समेटे गरेर यहाँका प्रतिनिधि दलहरूसँग र यहाँको सरकारले यहाँको महानगरपालिकाले उठाउन सकेन अब तपाईहरुले उठाएर एउटा रचनात्मक जुन सरकारले गर्नुपर्ने काम जुन उहाँ जुन सरकारमा बसिरहेछ टल्ल हेरेर मात्र बसेछ हैन बालिन शाहलाई मात्र दोष दिन हामी चाहन्न हजुर सबैको एउटा चाहिँ हामी नेपालीको नागरिकको हक अधिकारको कुरा हो सफा र सुन्दर ठाउँ बनाउनको निम्ति त्यसैले हामी युवाहरु अगाडि बढिसकेछ देशैभर हाम्रो अभियान चलिरहेछ जस्तो हजुर अब यो जुन छ नि सर यो एउटा प्रतीकात्मक विरोध जस्तो अथवा संकेत न हो तपाईहरुको रचनात्मक एउटा बेङ्गे भन्नु अथवा सत्तालाई झगझगाउने एउटा हैन कार्यक्रम हो यो डेफिनेटली हो हामीले यहाँ जुन सत्तामा जुन कुर्सीमा बसेका छ जुन नेतागणहरु उहाँहरुको लागि हामी झगझगाउने काम जुन हाम्रो अहिले पार्टी पङ्क्ति जुन युवा साथीहरु उठेर चाहिँ जुन जुन देशमा जुन यो विकृतिहरु भइरहेछ संगीतहरु भए त्यसको लागि प्रयास गर्नको निम्ति हामी अगाडि बढिसकेका छ यो जुन फोर लाई चाहिँ पहिला प्राथमिकता फोर यो जुन देखिरहेको छ अहिले काठमाडौँमा चाहिँ हरेक चिज दूषित देखे नि हरेक रोगहरू फैले नि यो यो रोगले गर्दाखेरि अनि त्यसरी यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले पनि युवाले चाहिँ गर्न सक्यो भने हजुर चाहिँ हाम्रो चाहिँ एउटा जुन योजना र हामी योजनाबद्ध अगाडि बढिरहेको छ सर हजुर हजुर फोर उठाउन आउनुभएको छ कालो फुलमा होइन तपाईँको गाडी यो फोर कहाँ जान्छ सर यो जानुपर्ने चाहिँ भन्सर नै हो हजुर अब त्यहाँको अवस्था कस्तो छ अब अहिले आज गइया छैन अब भोलि जाउँ के हुन्छ कसो हुन्छ यो फोर अब लोड गरिसकेपछि कहाँ जानुहुन्छ यो लोड गरिसकेपछि हाम्रो स्टेसन पेप्सिकोला हो पेप्सिकोला के छ पेप्सिकोलामा त्यहाँ चाहिँ अहिले हाम्रो मिनी डम्पिङ भनौँ हजुर एरियाको फोर चाहिँ उठाएर त्यहाँ एउटा खोलाको किनारमा होइन भनेपछि त्यहाँ पनि त थुप्रेको छ धेरै यहाँबाट फोहोर लगेर उता राख्नुहुन्छ होइन त्यहाँबाट अनि बन्सरे खोलेपछि अनिखेर लाने त बन्सरेमै हो बन्सरेमै हो यहाँ त फेरि यहीँ हामी यतै हो यतै जलाउने हो यतै गाड्ने हो भनेर यस्तो कुरा गर्छन् तपाईँहरू त्यस्तो होइन त्यहाँ चलाउनु यिनीहरूले यिनीहरूले जान्ने हो हजुर खै यिनीहरूले चाहिँ कता कता चलाएर गाड्छन् त थाहा छैन हजुर जे होस् तपाईँहरूले यहाँबाट उठाउने फोहोर जुन उठाउँदै हुनुहुन्छ युवा सङ्घको नेतृत्वमा अहिले फोर उठ्दैछ यो फोर लगेर पेप्सिकोला राख्नुहुन्छ त्यहाँ स्टक हुन्छ त्यहाँ बन्सरी खोलेपछि बन्सरी लानुहुन्छ त्यही हो नि कुरो ल हस् थ्याङ्क यू सर